चप्पल मगाए चप्पल ल यस्तो दुःखले उहाँहरू मेहनत गरिरहनु भएको छ त महानुभावहरू निकै मेहनती हुनुहुन्छ खाली खुट्टा काम गर्दै हुनुहुन्छ चप्पल बगाइरहेको अब पानीको प्रवाह नगरी उहाँहरू खटिरहनु भएको छ यो श्रम संस्कृति पार्क एरियालाई जोगाउनको लागि यसलाई सुरक्षित गर्नको नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई अर्थान अनलाइन मिडियामा स्वागत छ विशेष आज चाहिँ यतापट्टि यो तारा धरान साइट तारजाली लाउने कार्य भइरहेको छ भन्ने जानकारी दिनुभएको छ सो अनुसार म पनि आइपुगेको छु यहाँनिर जाली देखिरहनु भएको छ पानी पर्न सुरु भइसकेको अवस्था ल है ल नमस्कार है नमस्कार काम सुरु फेरि ल ओहो के भन्नु गर्ने तर परिगो सेफ्टीको लागि पानी फेरि आइहाल्यो आइहाल्यो ल है यतापट्टि निकै बृहत् श्रमदान चलिरहेछ पानी पर्न सुरु ठ्याक्कै यो साइड चाहिँ खोलामा यसरी काम हुँदैछ है ए बिस्तारो है बिस्तारो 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 हातेमालो यसरी काम गर्दै हुनुहुन्छ भिजी भिजी उहाँहरू पानी पर्न फेरि सुरु यो ठाउँ चाहिँ विशेष कटान गरेको थियो यतापट्टि यो खोला पसेको थियो यहाँनिर सयपत्री फुलको बिरुवाहरू लाउनु भएको थियो सबै धस्तै बनाएको अवस्था आज चाहिँ विशेष म्याक्स टोली खाने पानी टोली दिदी बहिनी समूहहरू चाहिँ काम गरिरहेको हामी देख्न सक्छौँ र सुखाउनु भावहरू यो ठाउँमा गेरिन जाली लाउँदै हुनुहुन्छ प्रोटेक्सन वाल लगाइरहनु भएको छ पानी पर्न थालिसकेको अवस्था पानी बढ्दैछ यता काम गरिरहनु भएको छ पानी परे पनि सिमसिम पानी खासै कसैलाई असर गरेको छैन यो कसको छाता हो यो छाता एकछिन चलाएँ मैले तपाईँको हो तपाईँको हो ए ल म यहीँ राखिदिन्छु अहिले ल यहाँ काम गर्दै हुनुहुन्छ के भिज्ने छ तपाईँको ल यसरी काम गर्दै हुनुहुन्छ है दर्शक महानुभावहरू पानी परिरहेछ पुरै पुरै भिजिएछ ल दिदी बहिनी समूहहरू पनि हुनुहुन्छ आज विशेष नमस्कार नमस्कार खै ढुङ्गा हातमा छाता यता नमस्कार है नमस्कार पानी पऱ्यो है पानी यता हेलो कोकातिरको मान्छे हेलो के छ खबर खोलाले त यसपालि विध्वंसै खोलाले यसपालि खोलातिर तलतिर त के छ अवस्था तलको पनि ढुङ्गा चाहिँ भरिरहेको छौँ बोकेर अब जाल ल्याउनु भएको छ यता कोकाको के छ कोकाको रोकिरहेको छ सहरासम्म त्यो पाइपहरू त कतै बिग्रेन नि एकदम मजाले चलिरहेछ यो सर्दु सर्दु खर्दु निशानेले मात्रै हो अलिकति बिगार गरेको
पोकाले नै अलिकति बिगार त गरे, तर हाम्रो पुरानो पाइप होइन नयाँ पाइप हो, तर यहाँ जति चाहिँ गरेन, यहाँ त्यति गरे, यहाँ त पुरै धस्तै बनायो, यहाँतिर अब तल यहीँ तल चढ्दै घट्दैको तल यो हातामा हाम्रो पाइप पकाएर निकालियो। ए ए ए यता माथि पनि पुरै होइन यसरी पानीमा भिजी भिजी उहाँहरू चाहिँ काम गर्दै हुनुहुन्छ। आज दिदी बहिनी समूहहरू पनि नमस्कार, पानीले भिजियो ए पानीले, यो ठाउँ चाहिँ विशेष ठुलो बाढीले गर्दा यतापट्टि कटान गरेर पानी पसेको अवस्था हो भनेदेखिले यतापट्टि देखिरहनु भएको छ त महानुभावहरू, यो ठाउँमा चाहिँ ठ्याक्कै प्रोडक्सन वाल लाउँदै हुनुहुन्छ, यो आरा धरानदेखि ठ्याक्कै तल्लोपट्टिको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ, निकै निकै भारी बर्सात भइरहेको अवस्था देख्न सक्नुहुनेछ, निकै धेरै श्रमदाताहरू यस क्षेत्रमा काम गरिरहनु भएको छ, खोलामा पसेर काम गर्दै हुनुहुन्छ, तर यसरी खोलामा पानी परिरहेको छ पसेर काम गर्दा मलाई ठ्याक्कै त्यो इन्डियाको याद आउँछ जुन उहाँहरू खोलामा खेलिरहनु भएको थियो, पानी त त्यहाँ त परेको थिएन, यहाँ त एटलिस्ट परिरहेछ, एक्कासी माथिबाट ठुलो पानी बगेर आएको कारण उहाँहरू एकै परिवारको निकै धेरै बगाएर उहाँहरूको दुःख निधन भएको थियो। यसरी खोलामा पस्न निकै नै डर मर्दो हुन्छ, विशेष पानी परेको सिजन अथवा बर्खायाममा देखिरहनु भएको छ, यो खोला पनि निकै ठुलो छ, यतापट्टि श्रमदाताहरू देख्न सक्नुहुनेछ, दिदी बहिनी समूह र विशेष गरी खानेपानी र म्याक्स टोलीहरू हुनुहुन्छ, साथै अरू फाल्टै मानिसहरू पनि आउनु भएको छ श्रमदानको लागि काम गरिरहनु भएको छ, यतापट्टि चाहिँ दिदी बहिनी समूहहरू धरानका दिदी बहिनी समूहहरू निकै नै एक्टिभ हुनुहुन्छ, उहाँहरू चाहिँ विशेष गरी यो एसडिपी रोज गार्डन बनाउनु भएको थियो, त्यो निकै नै राम्रो छ, साथै झाँक्री दहदेखि लिएर मौनका क्षेत्र पनि उहाँहरूकै मेहनतले बनिँदैछ, त महानुभावहरू कस्तो छ यता देखिरहनु भएको छ तपाईँहरूले, पानी पर्यो कोही ओत लागिरहनु भएको छ भने कोही भिज्दै भए पनि काम गर्दै हुनुहुन्छ उहाँहरू, आफ्नो काम गरिरहनु भएको छ, खोलामा पसेर ढुङ्गा निकालिरहनु भएको छ त महानुभावहरू, पानीको प्रवाह नगरी उहाँहरू खटिरहनु भएको छ यो श्रम संस्कृति पार्क एरियालाई जोगाउनको लागि, यसलाई सुरक्षित गर्नको लागि उहाँहरू यस्तो पानी पर्दा पनि ढुङ्गा पास गर्दै यतापट्टि कोही जाली लाउँदै हुनुहुन्छ, जाली बुन्दै हुनुहुन्छ, परदेखि ढुङ्गा पास गरिरहनु भएको छ, पुरै भिजिरहनु भएको छ, विशेष उहाँहरूलाई धन्यवाद दिनुपर्छ, यतापट्टि दिदी बहिनी समूहहरू उभिरहनु भएको छ, यस्तो छ है यो धरानको पछिल्लो समयको अवस्था, प्रत्येक दिन जसो यस क्षेत्रमा पानी परि नै रहन्छ, पानी बगिरहन्छ, यो प्रोटेक्सन वाल देखिरहनु भएको छ, यो आरा धरानलाई सुरक्षित गर्नको लागि लगाइएको प्रोटेक्सन वाल हो, माथिल्लोपट्टि निकै नै मजबुत छ भने तपाईँको यस क्षेत्रमा चाहिँ प्रोटेक्सन वाल लगाइएको थिएन, यो ठाउँमा चाहिँ पुरै कटान गरेछ दर्शक महानुभावहरू, कटान गरेर पानी यो श्रम संस्कृति पार्क भित्र निकै नै पसेर तपाईँको सयपत्री फुलको बिरुवाहरू लाउनु भएको थियो, त्यो पुरै बगाएको अवस्था मैले तपाईँहरूलाई आजभन्दा अघिल्लो भिडियोमा तपाईँहरूलाई देखाइसकेको छु, दर्शक महानुभावहरू छिमछिम पानी परिरहेछ, काम गरिरहनु भएको छ उहाँहरू, लागि परिरहनु भएको छ यो धरानको सम्पत्ति, यो सम्पत्तिलाई जोगाउनको लागि, संरक्षण गर्नको लागि, सुरक्षित गर्नको लागि उहाँहरू लागि परिरहनु भएको छ, पानीको प्रवाह नगरी खोलामा पसेर ढुङ्गा पास गर्दै हुनुहुन्छ, हेर्नुहोला
ढुङ्गा फ्याल्दै हुनुहुन्छ। यस्तो चाहिँ अवस्था दर्शक महानुभावहरू, बिचरो छाता भएन रहेछ उहाँको चाहिँ। फेरि हेर्नु ल, यो केराको पत्ता हुनु पनि सजिलो रहेछ है, पुरै पानी छेक्छ ल। यस्तो अवस्था छ, उहाँहरू यसरी लागि परिरहनु भएको छ यो धरानलाई, धरानको सम्पत्तिलाई जोगाउनको लागि। श्रम संस्कृति पार्क विशेष गरी निकै धेरै श्रमदाताहरूको मेहनत पसिना साथै तपाईँको यो सहयोगी मन जुन देश विदेशमा बसेर सहयोग गर्नुभएको थियो, उहाँहरूको सहयोगी हातलाई साँच्चै नै हामीले सुरक्षित बनाउनु पर्छ। उहाँहरूले सहयोग गरेर यस्तो राम्रो ठाउँ बनिएको थियो, हो खोलामा यसरी काम गरिरहनु भएको छ उहाँहरू चाहिँ। यतापट्टि भेजी भेजी भए पनि उहाँहरू चाहिँ पर्यटकहरू घुमघाम गरिरहनु भएको छ यो क्षेत्रमा। यो आरा धरान हो दर्शक महानुभावहरू, यो आरा धरानको तपाईँहरूलाई दृश्य देखाइरहेको छु। यहाँ माथिल्लोपट्टि आरा धरान, यतापट्टि बिचमा प्रोटेक्सन वाल लाउनु भएको छ, साथै यतापट्टि सर्दु खोला बगिरहेको अवस्था। ओहो ल, यतापट्टि पनि भत्किरहेको रहेछ है, यता पनि सायद वाल उठाउने बेला भएछ। यस्तो छ अवस्था, म माथिसम्म जानेछु, के छ त यताको अवस्था भन्ने जानकारी दिनलाई। खोला अझै ठुलो बगिरहेछ ल, बिजोग छ अवस्था। पर्यटकहरू यो फलाइसामा ओत लागिरहनु भएको छ, आरा काटिरहेको मूर्तिहरू हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यो खोलाको गहिराई पनि निकै तलसम्म पुगेको छ, पहिला निकै यसको हाइट थियो भने अहिले निकै गहिरो बनायो यसपालिको यो खोलाले। यहाँनिर ठुलो ढुङ्गाहरू, एउटै ढुङ्गा छैन, पुरै पूर्ण रूपमा बगाएको अवस्था देख्न सक्छौँ हामी। यो आरा धरानको माथिल्लो भाग जुन देखिरहनु भएको छ, यो पनि पुरै तल झारेको अवस्था। यतापट्टि हाइड्रो पावरको यो पाइप पनि पुरै बगाएको अवस्था, यस्तो धेरै क्षति गरेको छ यसपालि यो सर्दो खर्दो निशानेले। पानी अझै परिरहेछ, अझै साउन साउने भेल योभन्दा अझै आउँछ भन्ने कुरो गरिरहनु भएको छ। भर्खर अहिले असार लाग्यो, यस्तो छ है अवस्था। पारिपट्टि निशाने ट्याङ्की, पानी पर्न सुरु गरिसकेको छ, फेरि पानी पर्दैछ, पुरै ढस्तै बनाइसक्यो यो। यति माथि हाइट थियो, पुरै तल खोतालेर निकै तल डाउन, लगभग सिधा त 6-7 फुटभन्दा ज्यादा तल गहिरिसकेको यो खोला, निकै गहिरो बनाएको छ कटान गरेर। देखिरहनु भएको छ, हेर्दा हेर्दै निकै ठुलो पानी पर्नु सुरु भइसकेको हामी ल। यसलाई पनि धेरै पानी भयो जस्तो छ, हेर्नु होला। आरा धरान परिसर देखिरहनु भएको छ तपाईँहरूले, कस्तो बनिएको छ आरा धरान। I'm
माथि लाग्नु भयो ल कहाँ हिँडेको ल यता तल चाहिँ उहाँहरू अझै काम गरिरहनु भएको छ है पानी परे पनि उहाँहरूलाई मतलब छैन आज पुरै खटिरहनु भएको छ पानी पर्न सुरु माथिबाट खोला पनि बढ्ने क्रममा छ है बढ्दै आउँदैछ तल काम गर्दै हुनुहुन्छ उहाँहरू एकदमै खोला बढ्यो है खोला खोला बढ्दैछ खोला खोला है ठुल्ठुलो ढुङ्गा आयो है ठुल्ठुलो खोलाले बगाउँछ है दर्शक महानुभावहरू आजभन्दा दुई दिन अगाडिको बर्सातले लगभग रातिदेखि नै पानी परेको कारणले चाहिँ यो खोला निकै बढेर निकै क्षति गरेछ जस्तै पाइपहरू देखिरहनु भएको छ पारिपट्टि स्वर पटार केही बिना सबै बगाएको अवस्था हामी देख्न सक्छौँ यो माथि पिको हाइड्रो प्रोजेक्टको पनि पाइपलाइन बिगारेको अवस्था साथै यहाँनिर यो ठाउँबाट पानीभित्र श्रम संस्कृति पार्कतिर पसेको अवस्था साथै तल रक गार्डनमा पनि निकै क्षति गरेको अवस्थाहरू देखाइसकेका छु साथै माथि माछापुच्रे एरियामा पनि निकै मजाले त्यहाँको जुन माछाको आकारमा मेयर हर्कट साम्पाङ र उपमेयर आन्द्र विक्रम बेगा भनेर लेखिएको थियो त्यो पूर्ण रूपमा सबै बगाएको अवस्था साथै माथिल्लोपट्टि ड्रागन फ्रुट रोपिएको ठाउँ पनि पूर्ण रूपमा बगाएको अवस्था ड्रागन फ्रुटहरू रोपिएको थियो त्यो पनि सबै बगाएको थियो यसरी काम गरिरहनु भएको छ उहाँहरू पानी परे पनि मतलबै नगरी खटिरहनु भएको छ खोला पनि हेर्दा हेर्दै अलिकति बढिसकेको अवस्था र पनि काम गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ यो आराधरान परिसरको प्रोटेक्सन वाल लाउने कार्य धमाधम गर्दै हुनुहुन्छ दिदीबहिनी समूह म्याच टोली र खानेपानी समूह तिनवटा टोली हुनुहुन्छ साथै सर्वसाधारण श्रमदाताहरूको पनि हामी उपस्थिति देख्न सक्छौँ यस क्षेत्रमा खोलामा काम गर्दै हुनुहुन्छ ढुङ्गा निकाल्दै हुनुहुन्छ पारीबाट ढुङ्गा ल्याएर यो क्षेत्रमा प्रोटेक्सन वाल लाउँदै हुनुहुन्छ देखिरहनु भएको छ यो कालो
सर्प जस्तो जुन धरानको खाने पानी हो सयौँ चप्पल बगायो चप्पल ल चप्पल बगाएको थियो उहाँले पक्रेर ल्याउनु भयो यस्तो दुःखले उहाँहरू मेहनत गरिरहनु भएको छ त महानुभावहरू निकै मेहनती हुनुहुन्छ खाली खुट्टा काम गर्दै हुनुहुन्छ चप्पल बगाइरहेको अवस्था पानी निकै ठुलो छ खोलामा निरन्तर खटिरहनु भएको छ उहाँहरू यो संस्कृति पार्कलाई जोगाउनको लागि निरन्तर खटेको खटेकै पानीको प्रवाह नगरी खोलाको बिच भागबाट ढुङ्गा निकाल्दै ढुङ्गा पास गर्दै यतापट्टि प्रोटेक्सन वाल लाउँदै हुनुहुन्छ जस्तो महानुभावहरू देखिरहनु भएको छ उहाँहरूको मेहनत परिश्रमलाई हामी साँच्चै सम्मान गर्नुपर्छ उहाँहरूको सम्मानको लागि भए पनि यो भिडियो तपाईँहरूले अवश्य सेयर गर्नुपर्ने हुन्छ सेयर गरिदिनु होला जस्तो महानुभावहरू यी सन्दाताहरू जो पानीमा यसरी खटिरहनु भएको छ हेर्नुहोला पानीले बगौला जस्तो स्थिति छ र पनि उहाँहरू हातेमालो गर्दै काम गरिरहनु भएको छ खटिरहनु भएको छ ढुङ्गा ल्याइरहनु भएको छ यतापट्टि पर्यटकहरू देख्न सक्नुहुन्छ छाता ओढेर भिजेर भए पनि यो क्षेत्रमा घुमघाम गर्न आइरहनु भएको छ कसरी बन्यो त यो कस्तो रहेछ त सोमबाट बनेको यो पार्क कस्तो रहेछ त भनेर हेर्नको लागि दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ धेरै टाढा टाढाबाट आउनुहुन्छ जस्तो महानुभावहरू यस्तो छ अवस्था तपाईँहरूलाई प्रत्येक दिनको मेरो भिडियोमा यहाँ के हुँदैछ यो धरानको संस्कृति पार्कको अवस्था देखाइरहेको छु म तपाईँहरूलाई यतापट्टि हेर्नु होला ढुङ्गा फुटाउँदै हुनुहुन्छ बिजोग छ यता पानी परेकोले कोही सन्दाताहरू ओत लागिरहनु भएको छ भने यतापट्टि उहाँहरू चाहिँ निरन्तर खटिरहने पानीमा पनि खटिरहने देशको विकासको लागि खटिरहने योद्धाहरू हुनुहुन्छ खोलाको बिच भागमा र निकै धेरै नै प्रोडक्सन वाल उठाउनु पर्ने हुन्छ यता यहाँ माथिसम्म पुरै कटान गरेछ भने यहाँ तल पनि हेर्नु होला यो जुन कुकुर बसिरहेछ यो क्षेत्रमा पनि पुरै लाउनु पर्ने हुन्छ अझै पनि अघि नै भनिसकेका छु साउने भेल आउनु बाँकी छ सायद साउनमा पनि अझै योभन्दा ठुलो खोला आउन सक्छ निरन्तर खटिरहनु भएको छ सन्दाता खानेपानी कर्मचारी दिदीबहिनी समूह म्याक्स टोली लगायतका टिमहरू यो श्रम संस्कृति पार्क एरियालाई बचाउनको लागि उहाँहरू निरन्तर पानीमा खटिरहनु भएको छ यताबाट जाली ल्याउँदै हुनुहुन्छ एक्लै बोकेर उहाँ निकै दोहोरो मान्छे हेर्नु होला यसरी यहाँको बिरुवा देख्न सक्नुहुन्छ ए बिस्तारो हो बिस्तारो फेरि पानी
निकै गजबले पर्न थाल्यो है, निकै ठुलो पानी परिरहेछ, खोला बढ्दैछ है। काम गर्दा बढ्दै यो खोला निकै बढिसकेको हामी अनुमान गर्न सक्छौँ। माथि मुहानतिर पनि पानी निकै ठुलो परेको अवस्था हो। ल, काम गरिरहनु भएको छ, छाता ओढेर कोही काम गरिरहनु भएको छ, कोही भिजी भिजी काम गर्दै हुनुहुन्छ। आज चाहिँ यो लाइक जसरी भए पनि केबिन वाल लगाइसक्ने उहाँहरूको योजनाका साथ लागि परिरहनु भएको छ। उहाँ चाहिँ फेरि एक्लै दोहोरो मान्छे, लडिन्छ है, लडिन्छ।